आज टिकापुर हाम्रो प्रेस सम्पूर्ण साथीहरुलाई सानो साझा पार्टीको तर्फबाट यो गाउँघरमा टोलमा गएर एकअर्कालाई समाचार जानकारी दिनुपर्ने एकदमै जोखिम लिनुपर्ने भएको कारणले गर्दाखेरि अब दिन प्रतिदिन बढिरहेको छ। स्टार्टिङमा तपाईँहरूले आफूले आफ्नोबाट गर्नुभयो होला, तर अब यो लामो समय गइसक्दा पनि सानो पार्टीको तर्फबाट भनौँ या टिकापुरको साझा पार्टीको तर्फबाट सेनिटाइजर र पन्जा र मास्क टिकापुरको पत्रकार र आज इलाका प्रहरी कार्यालयलाई दिने एउटा हामीले यो टिकापुरबाट सुरु गरेका छौँ। आज हामीले गऱ्यौँ, भोलि अर्कोले पनि गरोस् र हजुरहरूले जसरी यो गाउँटोल छरछिमेकमा गएर आफ्नो ज्यानलाई जोखिममा राखेर एकअर्कालाई सञ्चार माध्यमबाट बुझ्ने मौका दिनुभएको छ, तपाईँहरूलाई फेरि यस्तै अरूले पनि सानो एक मुठी दान जस्तै एक मुठी सहयोग जस्तै तपाईँहरूलाई अझ अरू ठाउँबाट पनि सहयोग मिलोस् भन्दै मैले आजको यो कार्यक्रममा यो पन्जा मास्क र यो सेनिटाइजर हाम्रो यहाँको टिकापुरको कान्तिपुर दैनिकको गणेश चौधरी दाईबाट वितरणको लागि अनुरोध गरेँ। यो सेनिटाइजर पहिला पन्जा सानो एउटा कार्यक्रममा बोलाएर हजुरहरू एक आइदिनुभयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। र अहिलेको यो कार्यक्रममा यो समापन गरिदिनु न, म हाम्रो टिकापुरको गणेश चौधरीलाई अनुरोध गर्छु। धन्यवाद, म यहाँबाट पनि बिदा हुन चाहन्छु। हस् धन्यवाद टिकापुरको साझा पार्टीलाई, सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। खास गरी अब अहिले यो COVID-19 महामारीमा जुन अब सहकारी हातेमालो गर्ने साझा पार्टीले जमर्को गरेको थियो त्यो सराहनीय छ, र सबै यसै गरी सबैले सहकार्य गर्यो भने पक्कै पनि अबको यो जुन महामारी छ त्यसका विरुद्ध हामी लड्न सक्छौँ भन्दै पुनर्धन्यवाद दिँदै अहिलेको यो कार्यक्रम सकिएको जानकारी गर्छु। धन्यवाद। सर्वप्रथम त अब यहाँको अहिले प्रतिनिधि भएर आइदिनु भएको टिकापुर इलाका प्रहरी कार्यालयको प्रतिनिधिज्यूलाई मेरो तर्फबाट, म लोकबहादुर बुढा छेत्री साझा पार्टीको तर्फबाट नमस्ते गर्न चाहन्छु। र विगतको लामो समयदेखि यो हाम्रो कोरोना भाइरसको त्रसितको कारणले गर्दाखेरि अहिले हामी दिन प्रतिदिन बढिरहेको छ यो हाम्रो विश्वव्यापी रोग फैलिरहेको अवस्थामा हामीले जनचेतना जगाउनुपर्छ र गाउँ गाउँमा जानुपर्छ। हामीभन्दा बढी हामी त घरभित्र बसेर सुरक्षित छौँ भने तपाईँहरूले धेरै जोखिम मोलेर गाउँघरमा गएर अब नमानेको अटेरीलाई सम्झाउनु पर्ने हुन्छ अवस्थामा, त्यसलाई कोरोना छ कि छैन भन्ने तपाईँहरूलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि म टिकापुर क्षेत्र नम्बर 1 तर्फबाट यो सुरक्षा आफ्नो लागि नै हो अर्काको लागि होइन भनेर सेनिटाइजर र मास्क र यो पन्जा 200 थान र मास्क 100 थान र सेनिटाइजर 100 पिस हजुरहरूलाई उपलब्ध गराउँदैछु। यसको लागि बुझिदिनुहुन हामी सबैको राम्रो होस् भलो होस् भन्ने कामना पनि गर्छु होइन, अनि यसलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। जस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाले अथवा यसरी चाहिँ यी प्रकारमा कुनै सहयोग गरेको छ? यो औषधि व्यवस्थासित सम्बन्धित एउटा संस्थाले चाहिँ हामीले चाहिँ सहयोग गर्नुभएको थियो, एकजनाले व्यक्तिगत रूपमै आउनुभएको थियो। उहाँ पछि हाम्रो यहाँ खड्ग शाहजी
यहाँ चाहिँ हाम्रो उहाँ लगायतको टोलीले हामीलाई चाहिँ सेनिटाइजर लगायतका सामानहरू चाहिँ उपलब्ध गराइदिनु भएको थियो र नगरपालिकाले एकचोटि नगरपालिकाबाट हामीले चाहिँ यो सामग्रीहरू केही पाएछौँ अनि माथि गाउँपालिकाबाट नि हामीले चाहिँ पाएका छौँ थोर थोरै एक एकचोटि उहाँहरूबाट पाएको थियौँ। यो त निरन्तर युज भइरहने चिज हो र यो हामीले चाहिँ म्याक्सिमम् आवश्यक परेर हुन्छ र हामीले आज मात्रै हामीसित एकदम सकिएको अवस्था थियो। चेक जाँच गर्न बाहिर हाम्रो अहिले सवारी साधन मुभमेन्ट पनि म्याक्सिमम् भइरहेको हुन्छ, मान्छेहरूको मुभमेन्ट पनि बढी भइरहेको हुन्छ। त्यो ठाउँमा हामीले सम्पर्क सबै ठाउँमा गएर कसै टचमा आउनुपर्ने हुन्छ, सोधपुछ गर्नुपर्ने हुन्छ, सवारी साधन रोकेर चेक जाँच गर्नुपर्ने हुन्छ। ती संवेदनशील अवस्थामा हामीलाई यी हतियारहरू सेनिटाइजर मास्क र ग्लोभ्सका हतियारहरू एकदमै आवश्यक पर्छ, जुन आज हामी एकदमै अभाव भइरहेको अवस्थामा यहाँहरूले जुन सहयोग गर्नुभयो म एकदमै आभारी छु। इलाका फ्री कार्यालय टिकापुरको तर्फबाट म यो यहाँहरूप्रति एकदम आभार एवं धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।